पौराणिक कथा रिस र राक्षस। एक दिन श्रीकृष्ण बलराम र सात्यकी वनविहारका निम्ति जङ्गलतिर लागे। साथमा केही सेना पनि थिए। तिनैजना एउटै रथमा थिए। सात्यकीले रथ हाँकेका थिए। सिपाहीहरू जङ्गलमा शिकार देखिन्छ कि भनेर चनाको भएर हेर्दथे। यस्तैमा एउटा मृगको हुल देखियो। सिपाहीहरू त्यसको पछि लागे। सात्यकीले पनि रथलाई त्यतै मोडे। श्रीकृष्णले भने, सात्यकी, हामी किन सिपाहीका पछि लाग्ने? एकछिनमा मृगलाई लखेट्दै सिपाहीहरू यतै आउँछन्। उनले अगाडि नदी देखाउँदै भने, बरु नदीमा जलविहार गरौँ हुन्न? श्रीकृष्णको प्रस्ताव बलरामले पनि माने। तिनैजना रथबाट ओर्लिएर जलविहार गर्न लागे। यस्तैमा साँझ पर्यो। सेनाहरू आउलान् र खाने बस्ने प्रबन्ध गर्लान् भनेर बाटो हेर्दा हेर्दै रात छिपियो, तर सेना आएनन्। मृग लखेट्दै गएका सेनाले बाक्लो झाडीमा चित्तल, घोरल र जराएका बथान भेटे। उनीहरू छरिएर केही चित्तल, केही जरायो र घोरलको पछि लागे। अल्मलिएर उनीहरू फर्कन सकेनन्। रात छिप्पिसकेकोले नजिकैको झ्याप्प परेको रुख देखाउँदै श्रीकृष्णले भने, दाजु, सेना चाँडै फर्कलान् जस्तो छैन। अब बाटो हेरेर काम छैन। बरु रात कटाउन त्यो रुखमुनि बसौँ। सात्यकी, तिमी के भन्छौ? बलराम र सात्यकी दुवैले श्रीकृष्णको भनाइ माने। तिनैजना रुखमुनि बसे। भोक र जलविहारको थकाइले उनीहरू व्याकुल थिए। खानेकुरा थिएन। निन्द्राले पनि झपझप हुन लागेका थिए। यस्तैमा श्रीकृष्णले भने, हामी रातको समयमा निर्जन वनमा छौँ। जङ्गली हिंस्रक जन्तुले हामीलाई आक्रमण गर्न सक्छन्। यहाँ राक्षसहरू पनि घुम्छन् रे। तिनीहरूले पनि दुःख दिन सक्छन्। त्यसैले राति पालै पालो एकजना जागै बसौँ। कसो दाइ, मेरो भनाइ कस्तो लाग्छ? श्रीकृष्णको भनाइ बुद्धिमानीपूर्ण भएकाले दुवैले सहमति जनाए। रातको पहिलो प्रहर सात्यकी, दोस्रो प्रहर बलराम र तेस्रो प्रहरमा श्रीकृष्ण पाले बस्ने निदो भयो। श्रीकृष्ण र बलराम रुखको फेदमा ढुङ्गो सिरान लगाएर सुते। दुवै सुत्ना साथ भुसुक्कै निदाए। सात्यकी हातमा धनुष र बाण लिएर जागै बसे। जुन टहटह लागेको थियो। अकस्मात नदीको पानीमा छप्ल्याङ छुप्लुङ आवाज आएकाले सात्यकीले त्यतै आँखा लगाए। एउटा सानो फुच्चे राक्षस आउँदै गरेको उनले देखे। राक्षस 52 अङ्गुल जतिको पुड्के थियो। राक्षस कालो अनुहार, जङ्रङ्ग कपाल र बाहिर निस्केका दाराले डरलाग्दो देखिन्थ्यो। राक्षसले सरासर आएर बलराम र श्रीकृष्णलाई उठाउन खोज्यो। सात्यकीले रिसाएर गर्जँदै राक्षसलाई ठेलेर लडाए। लड्ना साथ राक्षस अलि ठुलो भयो। उसले सात्यकीलाई एक मुक्का हान्यो। सात्यकी झन् के कम, उनले रिसाएर 2 मुक्का दिए। मुक्का खाना साथ राक्षस झन् अजङ्गको देखियो। उसले सात्यकीलाई मुक्कै मुक्काले बजायो। सात्यकीलाई झन् रिस उठ्यो। उनले राक्षसको कपाल च्याप्प समातेर भुइँमा पछारे। अचम्म, भुइँमा पछारेको राक्षस त झन् भीमकाय भयो। उसले सात्यकीलाई कहिले मुड्कीले, कहिले लात्तीले हान्न थाल्यो। दुवैको घमासान युद्ध चल्दा चल्दै सात्यकी गलेर लोथ भए। उनी उठ्नै सकेनन्। यस्तैमा राक्षस अलप भयो। पहिलो प्रहर बितेकाले सात्यकीले बलरामलाई उठाएर आफू सुते। बलराम उठेर आँखा मिच्दै पाले बसे। एकछिनमा उही घटना दोहोरियो। 52 राक्षसले मस्त निदाएका श्रीकृष्ण र सात्यकीलाई उठाउन खोज्यो। बलरामले यत्रो फुच्चेको दुस्साहस भन्दै रिसाएर एक हातले च्याप्प समाते। उनले राक्षसलाई आकाशतिर फुत्त फ्याँके। फुच्चे राक्षस पुलटुङबाजी गर्दै पछारियो। 3 बल्डेङ लड्दा ऊ पहिलेभन्दा दोब्बर अग्लो, मोटो र बलियो भएको थियो। उसले सोझै बलरामलाई आएर धकेल्यो। बलराम खुब रिसाए। उनले राक्षसलाई जुरुक्क उचालेर फेरि आकाशतिर फ्याँके।
झन्नै एक बाँसमाथि उचिटिएको राक्षस भुइँमा खस्दा पहाड जत्रै भयो। उसले सात्यकीलाई झैँ बलरामलाई पिट्नुसम्म पिट्यो। सात्यकी झैँ बलराम पनि घायल भए। उनी जति रिसाएर राक्षसमाथि प्रहार गर्थे, राक्षस झन्झन भीमकाय हुन्थ्यो र उनीमाथि जाइ लाग्थ्यो। थकित बलराम के गर्ने भनेर सोचमा डुबे। उनी चुपचाप हुनसाथ राक्षस पनि चुपचाप नदी पारीतिर गयो। घायल र थकित बलराम श्रीकृष्णलाई उठाएर केही नबोली डङरङ्ग लडेर भुसुक्कै निधाए। श्रीकृष्ण पाले बसेपछि पनि राक्षस आयो। उसले सात्यकी र बलरामलाई उठाउन खोज्यो। श्रीकृष्णले रिसाएर एक पटक हेर्दा राक्षस अलि ठुलो भयो। उनले यो राक्षस रिसाउँदा बढेर शक्तिशाली हुन्छ भन्ने थाहा पाइहाले। त्यसैले उनले भने, राक्षस, मेरा साथी निधाएका छन्। तिमी जस्तो असल व्यक्तिले निधाएको मानिसलाई उठाउनु उचित छैन। राक्षस किन टेर्थ्यो? उसले श्रीकृष्णलाई ठेलेर लडायो। श्रीकृष्णले उठेर नरिसाई भने, राक्षस भाइ, तिमी त धेरै बलिया रहेछौ। म तिमी जस्तो शक्तिशाली छैन। राक्षस श्रीकृष्णलाई रिस उठाउन खोज्थ्यो। श्रीकृष्ण भने हाँस्दै उसको तारिफ गर्थे। तारिफ गर्न थालेपछि राक्षसको आकार घट्दै गयो, तर पनि ऊ आक्रमण गर्न खोज्थ्यो। श्रीकृष्ण भने उसले गरेका काम र उसको खुब प्रशंसा गर्थे। यस्तैमा राक्षसको आकार घटेर खेलाउन जत्रै भयो। श्रीकृष्णले त्यसलाई च्याप्प समातेर हत्केलामा राख्दै भने, राक्षस भाइ, म तिमीलाई साथी बनाएर आफैसँग राख्छु ल। राक्षस बोलेन। श्रीकृष्णले त्यसलाई धोतीको छेउमा बाँधेर राखे। पूर्वी आकाश अलि उज्यालो देखियो। बिहान भएकाले चरा चिरबिराउन लागे। सात्यकी र बलराम उठे। दुवैका शरीरभरि घाउ नै घाउ थिए। श्रीकृष्णले भने, होइन दाइ, के भयो? किन शरीरभरि घाउ? उनले सात्यकीलाई पनि त्यसै गरी सोधे। दुवैले राति फुच्चे राक्षस आएर भीमका भई आक्रमण गरेको कुरा सुनाए। यस्तैमा श्रीकृष्णले धोतीको छेउको गाँठो फुकाएर एउटा आकृति निकाले। त्यो रातमा उनीहरूलाई झम्टने राक्षस थियो। त्यो त्यति सानो देख्दा सात्यकी र बलराम छक्क परे। बलरामले श्रीकृष्णलाई भने, श्रीकृष्ण, यो त्यही राक्षस हो जो मसँगको भिडन्तमा बढ्दै बढ्दै पहाड जत्रै भएको थियो। यसले मलाई मुक्कै मुक्काले हानेको थियो, तर तिमीले कसरी यसलाई यति सानो पारेर धोतीको छेउमा बाँध्यौ, हँ? श्रीकृष्णले भने, दाइ, यसले तपाईँहरूलाई उठाउन खोज्यो। मैले रिसाएर हेर्न साथ यो अलि ठुलो देखियो। यसपछि मैले यसलाई नरिसाई निधाएको मानिसलाई बुझाउनुहुन्न भनी सम्झाएँ। यसले मलाई झम्टाउन खोज्दा उल्टै प्रशंसा गरेँ। रिसाएर गाली गरिन। यो राक्षस रिसाउँदा शक्तिशाली हुन्छ भन्ने मैले पहिले नै थाहा पाएको थिएँ। त्यसैले मैले मनमा रिसलाई आउन दिइनँ। यो राक्षस भने मलाई रिस उठाउन अनेक उपाय गर्थ्यो। म उसको प्रशंसा गरेर उसको प्रयास विफल पारिदिन्थेँ। यसो गर्दा गर्दै यो राक्षस पहिलेभन्दा झन् सानो हुँदै गयो। अन्तिममा यत्रो भएपछि भाग्न खोज्दा मैले फकाएर समातेँ र तपाईँलाई देखाउन धोतीको छेउमा बाँधेर राखेँ। श्रीकृष्णका कुरा सुनेर बलराम र सात्यकी जिल्ल परे। राक्षस श्रीकृष्णका हत्केलाबाट हाम फालेर भाग्यो।